हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो डे 9 च्यालेन्जमा। आज चाहिँ म 9 डे पुगिसकेको छु के थाहा नपाई, तर कसो कसो गरेर 9 डे पुगिसकेको छु। के छ सुस्तक अनि तेरो कति पुग्यो भन्नु अरे क्या टडङ टडङ। आज चाहिँ डे 9 हो अनि मौसम देख्न सक्नुहुन्छ टु मच कुल। तर यो मान्छेको जातै साह्रै बैगुनी। अस्ति हैन पानी परेको भयो, के साह्रो पानी परेको भन्यो हैन। फेरि हिजोदेखि मर्नु घाम लाग्दैछ, के साह्रो घाम लागेको। ओफ गर्मी भन्न बस्छ, काम छैन। हामी गाउँ बस्ने मान्छेलाई झन् त्यो विराटनगरतिर बस्ने मान्छेको हालत के होला भन्न सकिँदैन। अब होइन त्यो मान्छेहरूले झन् कसरी चाहिँ फोन समात्छ भन। म त एकछिन यसो फोन समात्ने बित्तिकै लथ्रक्कै गोल छ त मेरो हात त, के भएको समात्नै सक्दिनँ त साथीभाइहरू। त्यस्तै छ। अनि अब अहिलेलाई चाहिँ अब ड्युटी छुट्टी भइसक्यो। अब हामी चाहिँ यहाँ माथि जानु लाग्यो क्या। यहाँ माथि म देखाउँछु ल तपाईँहरूलाई बाटोमा हामी के गर्छौँ भनेर। अब हामी चाहिँ जानु लाग्यो साथीभाइहरू त्यहाँ माथितिर ट्यान टड्यान। खोइ हामी सर चाहिँ कति ढिलो। प्रकाश दादा, ओ प्रकाश दादा, ओ प्रकाश दादा, के साह्रो ढिलो। हामी चाहिँ लाग्यो साथीभाइहरू डुल्न। मेरो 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 कमेडी च्याम्पियनको जज होइन। अनि त्यसपछि यहाँ सुन न, म कमेडी च्याम्पियनको भ्लगर हो साथीहरू। इन्टरभ्यू लिन आउनु होला उसको। उहाँ चाहिँ जुङ्गा काट्नु नमान्ने मान्छे। किन रहस्य के छ भन्नुहोस् सर यसमा। के जुङ्गा जुङ्गा भनेको जैतैका आउँदैन अरे क्या। अनि यो चाहिँ किन के हुन्छ अरे र? काट्नु नमिल्ने कारण चाहिँ के भयो र? जैतै भनेको यसको मुख्य भनेको नि यसले मान्छेलाई आकर्षक बनाउँछ अरे क्या। त हुँदैन त। हामीलाई भएको छैन त, घिन लागेर। त्यही त तपाईसँग भनेको यस्तो आफ्नो आफ्नो जुङ्गा भनेको नि आफ्नो आफ्नो सोख अरे क्या। ए हुँदैन भ्लग त यसरी पो गर्नुपर्छ त। त्यही त यहाँ समात्न नसकेर मैले। त्यही भएर मोबाइल ठुलो किन्नु हुँदैन। मोबाइल ठुलो भयो क्या, हाम्रो सानो मोबाइल किन्नुपर्छ। गले मोबाइल किन्नुपर्छ क्या यस्तो। टिक्लिक आफ्नो हात जति छ त्यत्रै। मान्छे चाहिँ इत्रु छ, हात पनि इत्रु छ नि। मोबाइल चाहिँ यत्रो, अब मेरो फोन झन् झन् बाच्छा लड्केर यत्रो झ्याउ लागेको छ। म त हेर्दिनँ है। नहेर्नु न त, अरूले हेरिहाल्छ। कता हिँड्नुभएको अङ्कल? कता हिँड्नुभएको? हाम्रो हेन्डसम बाजेको फोटो खिचिदिउँ त। के अरे घरिने कनि गरिनुभएको बोतल ल्याउनु भएको छ। यो खाली हो व्यापार गर्नु लाला। नखिच्नु नसिट हस् अङ्कल। खोजी पनि उल्टे छ क्या। यहाँ पर बनाउनु पर्छ बाटो। सिस्टरलाई मात्रै हामीले चाहिँ देख्यौ, मलाई मात्रै माया गरेर दिनुभयो। हो, यो मान्छेलाई चाहिँ माया गर्नुहुन्छ। अमिलो हो क्या, यसको चुप बनाएर खान्छ। कुन अरे? यो र भकुङले यो भक्किमिले जस्तै छ। भक्किमले हो क्या। को आयो? कहिले यो यस्तो दाना दाना हुन्छ। हाय धनकुमा। तामा होइन उसको कमेडी मान्छे कमेडी चाहिँ साथीहरू हिजो नाच खाएको, अहिलेसम्म दाँतमा अड्केको छ। इस्कुसको मुन्टा यस्तो हुन्छ भन्ने देखाउनु न। तपाईँहरूले इस्कुसको मुन्टा देख्नु भएको छैन होला साथीहरू। हामी इस्कुसको मुन्टा होइन, इस्कुसको बोट हेर्नु। अनि यसलाई अर्ग्यानिक थाकेर ओइ मास मेरो कपालमा छ। त्यही भएर यस्तो मान्छेहरूलाई कि त बिचमै राख्नुपर्छ। अगाडि हुत्यो भने मैले, अनि पछाडि हुत्यो भने प्रकाश सर। अनि यो चाहिँ इस्कुसको बोट। हामी चाहिँ खासमा गाउँ जाँदै गरेको। यहाँनिर बोजूले बोलाउनु भएको छ। ओहो गाइजहरू, काँक्राको चिचिला हेर्नु न, चिचिला हाम्रो खाएर नखाने त। हेर्नु न।
खासमा हामीलाई गाउँमा मासु भात खान बोलाउनु भएको थियो बेलुकाको अनि त्यही भएर हामी चाहिँ मासु भात खान जाँदैछौँ साथीहरू। यहाँ हेर्नु न काँक्रा कति मजाले फलेको, गाउँको लोकल काँक्राहरू कम्ता रसिलो हुन्छ। हेर्नु त हेर्नु साथीहरू कति धेरै छ। बोट हेर्नु न फेरि सानो छ होइन तर कति धेरै फलेको क्या साथीहरू हेर्नु न। ओके दिदीबहिनी दाजुभाइहरू त्यहाँनिर ए मलाई पहिले मन पर्दैन अहिले चाहिँ मनपर्छ त्यस्तो धेरै पनि होइन। यसो तर साथीहरू अनि यो फोन बोकेर यसरी हिँड्दाखेरि त नि हातमा त यसो केही टेका दिने चिज चाहिँदैछ नि त गलेर यार हात त। अनि हेर्नु खोर्सानी कस्तो मजाले फलिरहेछ। अनि वहाँ पर नि छ छन त किवी हेर्नु नि साथीहरू, किवी कस्तो मजाको हेर्नु है साथीहरू यसरी फल्छ कि किवी यसरी थाहा छ। अनि यो चाहिँ अलैँची सुकाउने ठाउँ हो क्या साथीहरू। यहाँ अलैँची सुकाउँछन्। हामी चाहिँ घरबेटी कति चिजहरू पाउँदो रहेछ त नि। अनि हामी चाहिँ साथीभाइहरू तलदेखि आएको हो, त्यहाँदेखि आएको। हामी हाम्रो हेल्पर्स चाहिँ त्यहाँ छ साथीहरू, त्यहाँदेखि आएको हामी। अन्नपूर्णको डाँडा हेर्नु न, बाइक कुदेको पनि देखिन्छ। हेर्नु त कुन बाइक भनेर पनि ठाउँमा आइदिन्छु। घरबेटी चाहिँ त्यहाँ आउनुहुँदैछ, पाहुना चाहिँ अगाडि आएर दिनुहुन्छ नि बोजूले जहिले हो। फुल दिस इज फुल। जौरे किवी पो फलेछ त हो गाइस यहाँनिर त। अहिले किवी चाहिँ यत्रो हुँदैछ, पछि चाहिन्छ भने बगाउनु होला। अहिले चाहिँ फिलहाल यत्रो हुँदैछ हाम्रोतिर किवीहरूको अवस्था चाहिँ। टक्क लाएर यस्तो छ हाम्रो किवीहरू। टडङ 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 साथीहरू घरभित्र चाहिँ नेगुरो टन्नै रहेछ क्या, माग्नु कि के गर्नु कमेन्ट गरिदिनु भन्नु नि त पनि। सिजन भएपछि चाहिन्छ भने भन्नु होला, पैसा तिरेपछि हामी डेलिभरी चाहिँ गरिदिन्छौँ। डेलिभरी चार्ज चाहिँ लाग्छ साथीहरू। त्यही त होइन, यो ग्रिस पनि जान सक्छ। एकजनालाई बाइक घुमाउनलाई हत्ते पर्ने ध्वंस भइरहेछ। अघि बिहान पनि रिजाएर जान्छ। यस डेलिभरी पश्चात अलिक चोर भाग्दैछ रातिको 2 बजी। टस्सा बालो चोर्नुलाई गाइजहरू राति कति 2 बज्यो? 2:22 भयो। 2:22 घडी पनि छ यहाँ। चोरले अनुहार पनि रिभिल गरिसक्यो। कम्ता ठुलो भोटे चोर है हो। चोर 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 ल चोर गाइस, चोर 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 चोर। किसे लग रहा है हमारा नाइट ड्यूटी बताइए डॉक्टर साहब।
हेलो डार्क साहब के से आँखा पोलिरहेछ नाइट ड्युटी कस्तो छ आँखा पोलिरहेछ